आज कार्तिक 12 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको शेयर बजारमा बढोत्तरी भएको छ। करिब 27 अङ्कले बढेर नेप्से इन्डेक्स 2645 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 34 करोड हाराहारीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस मरोबोजु टाइपको क्यान्डल छ र कारोबार रकम 5 अर्ब 35 करोड हाराहारीको छ र केही दिन यता चाहिँ कारोबार रकम चाहिँ एउटै रेन्जमा आइरहेको छ। एभरेज कारोबार रकमको आसपासमा नै आजको कारोबार रहेको रूपमा विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्टहरू, मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै माथितिर गएको थियो र केही साइडेज बसेर बजारले फेरि पनि माथितिरको यात्रा तयार गर्यो। आजको लागि एउटा डे हाई क्रिएट गरेर पनि बजार अलिकति केही तल फल भएको थियो, केही साइडेज केही अलिकति करेक्सनमा गएको थियो, तर अन्तिममा चाहिँ केही बढेर लगभग डे हाई को आसपासमा नै बजार चाहिँ बन्द भएको छ। र अब चाहिँ हामी यसरी ट्रेन्ड के छ भनेर हेर्छौँ भने ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा यसरी बजारले चाहिँ एउटा जुन डाउन साइडको च्यानल चाहिँ क्रिएट गरिरहेको थियो, बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ सकाएर अहिले माथितिरको च्यानल चाहिँ सुरु गरिसकेको छ। सो अहिले बजार चाहिँ यसरी माथितिरको यात्रामा चाहिँ रहेको रूपमा हामी हेर्न सक्छौँ। अहिले डाउन ट्रेन्डको च्यानल चाहिँ सकाएर बजार चाहिँ माथितिर जान खोजेको जस्तो देखिन्छ। जुन बजार लामो समय तल साइडेज बस्यो त्यो साइडेजमा चाहिँ एउटा स्टप लस चाहिँ गराएर मार्केटले यो साइडेजलाई चाहिँ ब्रेकडाउन गरेर एउटा रिटेलरलाई चाहिँ तर्साएर त्यसपछि चाहिँ बजारले माथितिर गएर यो हाईलाई चाहिँ पार गरेको छ। अहिलेको ट्रेन्ड भने के छ भने यसरी हामीले हेर्छौँ भने पहिला चाहिँ डाउन साइडको च्यानल थियो लोवर टाइम फ्रेम, अहिले चाहिँ घटिरहेको बजार अब घट्ने क्रम सकेर अब चाहिँ एक लेभलमा अब बजारले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ ट्रेन्ड चेन्ज गरिसकेको छ। अब 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर चाहिँ क्लियरली बुलिस भएको हामी देख्न सक्छौँ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि बजारले आज चाहिँ अगाडिको हाईलाई पार गरेर माथि क्लोज गरेको छ। भनेपछि यो जुन डाउन ट्रेन्डको स्ट्रक्चर छ यसलाई चाहिँ मार्केटले ब्रेक गरिसकेको छ, चेन्ज गरिसकेको छ भनेर भनिन्छ। यसरी जुन हिसाबले एउटा लोवर हाई र लोवर लो बनाउँदै बजार तलतिर झरिरहेको थियो, आजको मार्केटले अगाडिको हाईलाई पार गरेर माथितिर चाहिँ लागिसकेको छ। सो अहिले बजार चाहिँ यसरी माथितिर गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। सो हिजो पनि सेयर गरेको थिएँ 2640-41 भन्दा तलको मार्केट चाहिँ एउटा डाउन साइडको मार्केट हो। 2640 पार गरेर माथि जान्छ भने चाहिँ पहिलो इन्डिकेसन हुन्छ बजार माथितिर जानको लागि भन्ने कुरा थियो र यसरी चाहिँ बजार चाहिँ पुनः तत्कालै माथितिर गएको छ। यसको पछि अर्को पनि लजिक हामी यहाँ हेर्न सक्छौँ कि बजारले चाहिँ जुन अगाडिको एउटा लो छ त्यो लो भन्दा बजार तल झरे पनि खासै त्यति टाढा अर्को लो बनाउन सकेन, नजिकै यो लो भन्दा अर्को लो चाहिँ नजिकै बनेको छ। यसले चाहिँ डाउन साइडको मोमेन्टम लुज गरेको पनि हामी बुझ्न सक्छौँ र पटक बजार तल्लो लेभल मारे चाहिँ माथि जाने प्रयास गरिरहेको थियो। यो लामो समय बजार चाहिँ तल्लो लेभल साइडेज बसिसकेपछि बजारले चाहिँ डाउन साइडको मोमेन्टम लुज गरेको भन्ने कुरा हिजो सेयर गरेको थिएँ र बजारले चाहिँ केही माथितिरको यात्रा नै तयार गरेको रूपमा लिन सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि यसरी तेज घटिरहेको बजार अहिले चाहिँ एउटा माथितिरको यात्रा चाहिँ एउटा हायर हाई फर्मेसन गर्नको लागि माथि गइरहेको अवस्थामा, तलबाट माथि गइरहेको अवस्थामा देख्न सकिन्छ। आवरली र डेली टाइम फ्रेम एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ 9863805867। यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा बजार चाहिँ ओभरअल मुभ चाहिँ हाम्रो बुलिस छ भन्ने कुरा पटक सेयर गरेको कुरा हो, किनभने मार्केटले चाहिँ जुन लेभलबाट एउटा इम्पल्सिभ डाउन मुभ गरेको थियो त्यो लेभललाई चाहिँ पार गरेर मार्केट माथितिर गइरहेको हुनाले क्लियरली मार्केट यो भन्दा यो हाई माथि छ, हायर हाई फर्मेसन गरेको हुनाले तल आइरहेको मुभ चाहिँ एउटा
करेक्टिभ मुभ हुन सक्ने र बजार चाहिँ फेरि पनि माथि यो आयो भन्दा नि माथि गएर अर्को हायर फर्मेसन गर्छ कि भन्ने प्राइमरी एनालाइसिस यो रहन्छ भन्ने कुरा थियो। अब यो हायर लो चाहिँ कतातिर हुन्छ भने न यही हायर लो हुन्छ कि भन्ने कुरा थियो, त्यो हुन सकेन। तर जुन आजको लेभलमा चाहिँ 2610 एराउन्डमा जुन मार्केटले लो क्रिएट गरेको छ, मोर प्रोबेबल यो चाहिँ मार्केटलाई हायर लो हुन सक्ने, अथवा योभन्दा तल यदि आउँछ भने पनि बजारले चाहिँ 2540 देखि 2440 को लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ एउटा स्ट्रङ डिमान्ड क्रिएट हुँदै बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले नै यसलाई इन्टरप्रेट गर्न सकिन्छ। अहिले बजार चाहिँ 2610 एराउन्डबाट फर्किएको छ। सो यदि आजको अबको मार्केटले चाहिँ 2610 लाई ब्रेक गर्दैन भने बजार चाहिँ यहीँबाट केही करेक्सन सकिएको हुन सक्ने र यहीँबाट माथितिर जान सक्ने चान्सेसहरू पनि राख्न सक्छ। हिजो यो नेप्से अल्फा अलिकति ल्यागिङ हुने गर्छ, देखाएर इलिस्ट्रेट गर्नको लागि यो डाटा नै छिटो हुँदा म भिडियो चाहिँ छिटै हाल्ने गर्छु। तर यो नेप्से अल्फामा चाहिँ अलिकति ल्यागिङ भएको हुनाले अलिकति कहिलेकाहीँ देखाउने कुराहरू चाहिँ मैले क्लोजिङको हिसाबले अपडेट त आफूले लिने गर्छु, तर यहाँ एक्सप्लेनेसन गर्दाखेरि थोरै भइरहेको हुन्छ, मिसिङ भइरहेको हुन्छ। जस्तै हिजोको क्यान्डल के थियो भन्दा जुन तेज अगाडिको जुन एउटा लो लगाएर चाहिँ एउटा तेज घटेको बजार एक लेभलबाट माथि गएको थियो, पछि तल आउने क्रममा यो लेभललाई चाहिँ ब्रेक गरे पनि अब बजार फेरि माथि नै फर्केर बन्द भएको थियो। सो यसले चाहिँ एउटा राम्रो पोजिटिभ इन्डिकेट गर्थ्यो। हजुरहरूले भन्नुहुन्छ भने एउटा हेमर टाइपको क्यान्डल भन्ने गरिन्छ, सो त्यो टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको थियो। सो यो चाहिँ एउटा स्ट्रङ एउटा माथितिर रिभर्स गर्न सक्ने एउटा रिभर्सल खालको क्यान्डल हो। सो यो क्यान्डलको इफेक्टले गर्दाखेरि चाहिँ बजार के माथितिर हुन सक्ने अनुमान लगाउन सकिन्छ। र बजार चाहिँ यो क्यान्डल बनिसकेपछि तेज सुरुवाती चरणमा 2 घण्टा माथि बस्यो, अर्को साइड बसेर अर्को माथितिर कन्टिन्यू गरिरहेको अवस्थामा छ। ओभरअलमा चाहिँ पोजिटिभ छ। अबको लागि हामीले हेर्न सक्छौँ बजार माथितिर जानको लागि एउटा नर्मल रूपमा हामीले हेर्न सक्छौँ, किनभने ओभरअल चाहिँ मुभ मार्केटको बुलिस भएको हुनाले माथि जाने नर्मल तलतिर जान्छ भन्नको लागि चाहिँ जुन 2610 को लो छ जुन आजको, यो लोलाई चाहिँ ब्रेक हिजोको लो रहेछ, यो लोलाई चाहिँ ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केट माथितिरको चान्सेस छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो 2610 को स्टप लस राखेर चाहिँ ट्रेडरले चाहिँ आफ्नो ट्रेड पोजिसन लिन मिल्ने अवस्थाहरू चाहिँ रहन सक्छ। अब नेप्सेको केसमा वान साइडेड मार्केट हो, सेयर खातामा आउनको लागि चाहिँ 2 दिन स्टिल बाई गरेको पछि अरू 2 दिन चाहिँ कुर्न पर्ने हुन्छ, तेस्रो दिन मात्र सेल गर्न मिल्छ, बाई गरेको चौथो दिन मात्र सेल गर्न मिल्छ। सो यो सबै कुराहरू चाहिँ विचार पुर्याएर भेरी सर्ट टर्म ट्रेडरले चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। लङ टर्म ट्रेडरको लागि त मार्केट बुलिस स्ट्रक्चरमा छ, खासै त्यति फरक पर्दैन। र जो अलिकति ठुलो बल्कमा अथवा अलिकति ठुलो एकुमुलेसन टाइपले जानुहुन्छ उहाँहरूको लागि त मार्केटमा सधैँ नै एउटा अपर्च्युनिटी आइरहेको हुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जुन हिजो एउटा क्यान्डल बनेको थियो, मैले हजुरहरूलाई सेयर गरेको थिएँ, टाइप अफ रिभर्सल क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। यदि हजुरले अलि डिटेलमा फोकस गरेर हेर्नुहुन्छ भने यसरी जुन हिसाबले बजार चाहिँ अगाडि पनि एउटा रिभर्स गर्न खोजेको थियो, सो सेम सिमिलर टाइपको क्यान्डल चाहिँ यसले चाहिँ बजारले के रिभर्स गर्न सक्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ हामी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ थियो। अबको दिनमा यदि मार्केट अब भोलिको दिनमा फल हुन्छ भने हामी खासै त्यति डराउनु पर्ने स्थितिहरू नहुन सक्छ। 2632 देखि 2610 भनेको अबको लागि चाहिँ एउटा डिमान्ड जोन हुन्छ र यदि मार्केटले 2610 देखि 2610 लाई ब्रेक नगरिकन 2632 लाई टच गर्दै 2632 देखि 2610 को जोनबाट चाहिँ यदि मार्केट माथितिर लाग्छ, म क्यान्डल टु क्यान्डल भनिदिन्छु। जस्तै यसरी चाहिँ बजार यहाँबाट माथि उक्लेको छ। सो यदि यहाँबाट करेक्सन आउँछ भने पनि अब यदि 2610 भन्दा तल जाँदैन भने चाहिँ यहीँबाट बजार चाहिँ माथितिर जान सक्ने स्थितिहरू चाहिँ यसरी बन्न सक्छ। एक लेभलमा मार्केट चाहिँ राइज हुने बुझ्न सकिन्छ। ओभरअलमा चाहिँ सब ओभरअल प्याटर्न हेर्ने यो हाइलाइन पार गर्दै माथितिर जान सक्छ। यदि जाँदैन भने पनि अगाडिको हाइसम्म चाहिँ पुग्न सक्ने चान्सेस चाहिँ म्याक्सिमम रहन सक्छ भन्ने मेरो आफ्नो एनालाइसिस चाहिँ रहेको छ। यो लजिक एउटा सेयर गर्छु। जुन यो एउटा माथि अगाडि 2000-3000 मा गएको मुभ चाहिँ इम्पल्सिभ मुभ, यदि यो करेक्सन हो भने त्यसको कन्टिन्युएसन प्याटर्न चाहिँ अहिले जान खोजेको जस्तो बुझ्न सकिन्छ। सो यसले चाहिँ अगाडिको हाई भन्दा पनि माथितिर जानुपर्ने बुझिन्छ। तर यदि बजारले अब जबसम्म 2632 लाई ब्रेक गर्दैन तबसम्म चाहिँ तल आए पनि माथितिर जान्छ कि भन्ने हुन्छ। यसरी माथि जान्छ भने चाहिँ अब यो 2410 लाई ब्रेक 2440 लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी माथितिरको लागि नै बायस हुन सक्छ। सो अब बजारमा चाहिँ एउटा राम्रो एउटा सेटअप चाहिँ बन्न खोजेको जस्तो देखिन्छ, एउटा बाई सेटअप चाहिँ बन्न खोजेको जस्तो देखिन्छ। सो यदि अबको दिनमा बजारले चाहिँ 2610 लाई ब्रेक गर्दैन भने बजारको लागि चाहिँ एउटा राम्रो सुखद एउटा माहौल चाहिँ बन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न
सकिन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ भिडियो कमेन्टमा जानकारी गराइदिनु होला। मेरो भिडियो मन परिरहेको छ, यो एनालाइसिसले हजुरहरूलाई केही उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।